साँची आफ्नो सपना खाती राखी यो धरतीमा जन्मायो आमा। जन्मिएपछि दुधको भारा तिम्रो आँचल मेरो घर तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने सन्तानलाई शीतल दियौ आफू छेकी घामा तिम्रो न्यानो माया पाई चम्काउने छु नामा। भाउजूले यो घर बिगार्न खोजेकी छे त्यसलाई साथ दिन्छस् भने मलाई भन्नु केही छैन। विचार गर्दा विचार गर। आफ्नो मर्न लागेको बाउलाई मात्र हाउने कि हामीलाई पनि हाउने हो? सबै धनको पोको बोकेर तिमीहरूको आमा छोरी बसेका छौ त किनेर ल्याएर खाए भयो नि। ए दाइ तेरो मात्रै किन भ्रष्ट भएको? बाउलाई मात्र फलफुल किन ल्याएर खुवाउँछस्? भाउजूलाई पनि किलोको किलो ल्याएर खुवा न। चिनेनौ मेरो मर्न नसकेको अपाङ्ग बाउ। यो कुरामा टेन्सन नलिनुहोस्, म त्यो केटा कोरेछ बुझ्छु। त्यो मान्छे ठिक छ। अब हाम्रो साथ कहिले छुट्दैन। त्यो बाचा त बिर्सिदैनौ नि। त्यो बाचा कहिले पनि भुल्ने छैन र तिम्रो साथ पनि छोड्ने छैन। तपाईको हो, म तपाईलाई चिन्दिनँ। तर एउटा कुरा कान खोलेर सुन्नुस्, आइन्दा मेरो घरमा आउने प्रयास नगर्नु होला। अनि अर्को कुरा, मेरो बहिनीलाई जुन नाटक गर्दै हुनुहुन्छ नि प्रेम सम्बन्धको, त्यो गर्ने प्रयास पनि नगर्नु होला। नाम थाहा छैन भने सुनिहाल, नाम हो महेन्द्र। आइन्दा त्यो केटालाई भेटेको मात्र थाहा पायो भने म भन्दा नराम्रो कोही पनि हुँदैन। त राम्रो भए पनि नराम्रो भए पनि मलाई केही मतलब छैन। र अर्को कुरा, जसलाई तैँले मेरो अङ्गालोमा देखाएको थिइस् नि त्यो मेरो बोयफ्रेन्ड हो। अनि सम्धिने जिउ खै त देख्दिन त। किन चाहियो सम्धिने जिउ? आमा घरमा हुनुहुन्न। र अर्को कुरा, तपाईँहरूको छोरी पनि कामले बाहिर गएकी होइन, आमाको सुन चोरेर नाठोसँग गएकी हो। अहिले त सासूको सबै सुन चोरेर बेपत्ता भइस् भन्दै थिए। हो बाबा, म त्यो घरकी अर्गेली हो। कसरी हुन्छ? मलाई त्यो घरबाट निकाल्न खोजेका छन् आमा र नन्द मिलेर। अब तैँले सुजनलाई बिर्सिनु पर्छ। तेरो जीवनको एउटा नयाँ बिहानीको पाइला कोर्नुपर्छ तैँले। बाबा, म मेरो सुजनलाई मेरो मनबाट कहिल्यै हटाउन सक्दिनँ। जबसम्म म यो संसारमा रहन्छु,
यो संसार छोडेर जादिन। आमा महेन्द्र, के भयो तिमीलाई? केही भएको छैन। महेन्द्र, तिमीलाई म यहाँ छु भनेर कसरी थाहा भयो? जसले मनदेखि मन पराउँछ नि ऊ कहाँ छ भनेर उसको गन्धले थाहा पाउँछ। अनि तिमी यस्तो एकान्त ठाउँमा किन? तिमीलाई नै सम्झेर बसेको थिएँ नि। तिमीलाई कसले जित्न सक्छ र? अनि तिम्रो भाउजूसँग कहिले भेटाउँछु? घरमा जाँदा पनि भेटाउँदैनौ त। अब भाउजू मान्न तिमी आफै आउनुपर्छ। भाउजूलाई मार्ने काम त तिम्रो हो, मेरो होइन नि। मैले तिमीलाई मार्न सहयोग गरेको थाहा भयो भने हामी दुवैजना जेल पुग्छौँ। अनि त्यो सम्पत्ति आमा र दाइको हातमा पर्छ। त्यसैले तिमी मार्न अगाडि नपर्नु, अरूलाई लाउनु। त्यसपछि सबै सम्पत्ति हाम्रो हातमा हुन्छ। त्यो सम्पत्ति हाम्रो होइन, मेरो। मेरो तिम्रो मतलब? हो, मेरो। तिमीले मलाई धोका दिने विचार गरेको त होइन नि? तिमीले कस्तो नबुझे कि एउटा उखान छ नि, श्रीमान श्रीमती एक रथका दुई पाङ्ग्रा हुन्। म त्यस्तो कुरा बुझ्दिनँ, अलि सिधै भन न। मतलब तिमी मेरी हौ, म तिम्रो हो। हामी दुई भनेको एक हौ। बल्ल बुझेँ, अलि बुझ्ने गरी भन्नु पर्यो नि त। अनि तिम्रो बाउलाई मारेर तिम्रो दाइलाई फसाउनुपर्छ। त्यसपछि आमासँग सल्लाह गरेर हामी दुईको बिहे गर्नुपर्छ। बिहे गरेपछि हामीलाई कसैले रोक्न सक्दैन। त्यसपछि आमालाई पनि हाम्रो बाटोबाट हटाउनु पर्छ। तिमीले ठिक भन्यौ बबिता। अस्ति तिमीले 3 लाख दिएर 30 लाख फाइदा भएको छ। अब फेरि मलाई 2 लाख रुपियाँ चाहिएको छ। प्लिज जसरी भए पनि 2 लाखको व्यवस्था गर न। म आमासँग कुरा गर्छु अनि तिमीलाई ल्याएर दिन्छु। कता गए नानो बुनु तल आटो बा कता गए भइदिएन बारे अनि कता हो त छोराछोरी खै? तिम्रा घरका मान्छे को कहाँ जान्छ के गर्छ मलाई कसरी थाहा हुन्छ? आफू सधैँभरि एक्लै भोक लाग्छ के खान्छस् भनेर सोध्ने मान्छे कोही छ मलाई? प्याक प्याक तिर्खा लाग्छ, पानी दिने मान्छे पनि हुँदैन। अनि को कहाँ गएछ मसँग सोधेर गएछ र? काहीँ नभएको माने बिरामी जति खाए पनि जति खुवाए पनि कहिले सन्तोष छैन। सधैँ खानेकुरा र खुवाउने कुराको मात्रै नाटक गर्छौ, धेरै मलाई अवगाल गर्छौ जतिखेर पनि। यही पारा हो भने नि मलाई सधैँ खेदो खाने हो भने तिमीलाई छोडेर यो घरबाट चाहिँ म जान्छु। तिमी घरमा भएको र नभएकोमा के फरक छ र? तिमीले मेरो स्याहार सुसार कहिले गरेकी छौ? त्यो कान्छो छोरो पनि नभएको भए त तिमीहरूले त मलाई मारिसक्थ्यौ होला नि आमा छोरी मिलेर। हेर है, मैले भनिदिएको छु मलाई धेरै रिसको पारा नचढाउ। यस्तै हो भने तिमीलाई म खुत्रुको पारा मार्न पनि बेर लाउन्न। कहीँ नभएको इज्जत नभएका सन्तानहरू। तिमीले पाएका सन्तान खुब इज्जत भएका छन् नि। तिम्री छोरीले के भनिन् थाहा छ? सम्धिने आउँदा फेरि किन चाहियो सम्धिनेज्यू? आमा घरमा हुनुहुन्न र अर्को कुरा तपाईहरूको छोरी पनि कामले बाहिर गएकी होइन। आमाको सुन चोरेर नाठोसँग गएकी हो।
सम्धी सम्धिनीलाई गरेको व्यवहार देखेर त मलाई त घिन लाग्यो। के संस्कार दिएर हुर्कायौ तिमीले छोरीलाई? धिक्कार छ। एउटा राम्री आमा बन्ने कोसिस गर न। सबै आमाहरू तिमी जस्तै संस्कार नभएका भयो भने सन्तानले के संस्कार सिक्ने? जे गरी मेरी छोरीले ठिक गरी, म भए त्योभन्दा डबल गर्थेँ। मलाई कसैसित तिम्रो जस्तो लोकाचार गरेर राम्री भन्नु छैन। म जस्तो छु सफा छु, बुझ्यौ? तिम्रो जस्तो मुखमा गोरो मनमा कालो होइन मेरो। जस्तो बाहिर भित्र पनि त्यस्तै हो मेरो छोरी पनि त्यस्तै हो। यहाँ सुन, तिम्रो सधैँ यस्तो बानी हो भने तिमीलाई साथ दिने एक दिन सबै तिमीबाट टाढिन्छन्। तिमीसँग पैसा भइन्जेल सबै तिम्रो पछि लाग्ने हो। तिमीसँग पैसा हुन छोडेपछि कोही पछि लाए मार्ने। छन् केडी सबै मेरी, छैनन् केडी सबै मेरी। यो बुढोले मैले पैसा माग्न लागेको थाहा पाएर त यस्तो गरेको होइन होला नि। बुने आमा, तपाईँसँग एउटा सल्लाह छ। एकछिन लाग्छ। बुने के कुरा छिटो भन्नु, मलाई त कुम्बिली भइसक्यो। सुन्न, आमा, मेरो एकदम बेस्ट फ्रेन्ड बिरामी भएको रहेछ। उसलाई अपरेसन गर्न 2 लाख रुपियाँ चाहिएको रहेछ। मैले पनि मेरो आमा कति सहयोगी हुनुहुन्छ, मनकारी हुनुहुन्छ, दयालु हुनुहुन्छ भनेको छु। आमा, अब तपाईँ पनि सानो सहयोग गरिदिनु न उसको लागि। बुने केटा साथी हो कि तेरो केटी साथी हो? साथी त केटै हो आमा। चिन्ता नलि छोरी, मैले सब कुरा बुझेँ। तर घरमा हामीसित क्यास पैसा छैन। म चेक दिन्छु, चेक साटेर काम चलाऊ है त। एकैछिन है बुढी। मैले साइन गरिसकेको छु ल। केही पर्यो भने मलाई खबर गर्नु भन्नु। मैले पनि बुनु तिम्रो बिहाको लागि भनेर ब्याङ्कमा 20 लाख रुपियाँ बचत गरेर राखेको छु। त्यही पैसाबाट 2 लाखको चेक दिएको। तर यो पैसा तिमीले फिर्ता ल्याउनु पर्छ। 20 लाख भएपछि त तिम्रो बिहालाई पुग्छ होला नि खर्च। 20 लाखले त जति भयो नि पुग्छ नि आमा। धेरै किन चाहियो र? बरु छिटो गएर यो चेक साथीलाई देऊ। पैसा भएन भने त हस्पिटलमा मान्छेको ज्यान पनि जान सक्छ। हुन्छ आमा। हजुर आन्टी, अघि तिम्रो सासू र नन्दलाई भेटेको थिएँ। तिमीलाई खोज्दै हिँडिरहेको। तिमीले घरको सुन चोरेर हिँड्यौ गरे। होइन आन्टी, मलाई चोरीको दोष लगाएर त्यो घरबाट निकाल्न खोजेका हो। मलाई सासू र नन्दले जे गरे पनि मेरो भगवान जस्तो देवर हुनुहुन्छ, जसले मलाई जहिले साथ दिइरहनुहुन्छ। उहाँ त्यो घरमा हुनेजेल मलाई कसैले केही गर्न सक्दैन। सासू र नन्दले केसम्म गरेनन्, तर एक दिन उहाँहरू सही बाटोमा आउनुहुनेछ भनेर त्यो समयलाई कुरेर बसेकी छु। जुन घटना तिमीलाई परेको थियो त्यो घटना मलाई पनि परेको थियो। तर म कहिले आत्तिनँ।
मेरो सासूले त झन् मलाई बोक्सीको आरो सुत्ता लगाउँथे, डाडुले हान्थे। मेरो छोरालाई खाइस् भनेर रात दिन मलाई बसी टिप्नु दिँदिनथे। त्यति भएर पनि म बाँचेर बसेको छु। मेरो छोरा नभएको भए त म पहिला नै भिख खाएर मरिसक्थेँ। मेरो सहारा भनेको मेरो एउटा छोरा मात्र छ। आन्टी, तपाईँको त बाँच्ने आधार रहेछ, मेरो त त्यो पनि छैन। मेरो एउटा सोच छ, मेरो आफ्नो सहाराको लागि अनाथ बच्चाहरूलाई ल्याएर पाल्ने। अरूकै बच्चा भए पनि म तिनीहरू सबैकी आमा बन्ने छु। अस्मिता, तिम्रो यो सोचबाट कहिल्यै विचलित नहुनु ल। जस्तो सुकै परिस्थिति आए पनि त्यसको सामना गर्न सक्नुपर्छ। एक दिन न एक दिन तिम्रो दिन पनि कसो नआउला। त्यही दिन आउँछ कि भनेर कुरेर बसेकी छु, तर खै कहिले आउला त्यो दिन थाहा छैन। आउँछ कि आउँदैन पनि। अनि आन्टी, तपाईँको छोरा चाहिँ के गर्नुहुन्छ नि? तँलाई थाहा छ तेरो भाउजू कहाँ छ भनेर? भाउजू? के भयो भाउजूलाई? मेरो भाउजूलाई के भयो भने म तँलाई छोड्दिनँ नि फेरि। म तेरो भाउजूलाई केही गर्दिनँ। ऊ चाँडै नै मेरै इसारामा नाच्नेछ। तेरो अगाडि म उसलाई मेरी श्रीमती बनाएर देखाउँछु। मेरो भाउजूलाई आफ्नो बनाउने सपना नदेख। त्यस्तो कुरा गर्ने त कति आए, तर कुन दुलोमा पसे अहिलेसम्म थाहा छैन। म दुलोमा पस्नेवाला मध्येमा पर्दिनँ। तँ दुलो उठाएर ल्याउनु मध्येको पर्छु। थाहा छैन भने मेरो नाम फेरि पनि सुन, महेन्द्र। तेरो नाम सम्झन लायकको भए पो सम्झिनु। पहिला सम्झन लायकको काम गरेर त देखा, त्यसपछि सम्झौला। अहिलेसम्म राम्रो काम गरेको छस्, राम्रो काम गरेर देखा। मान्छे जन्मिँदैमा कोही अमर हुँदैन। अमर हुन काम गर्नुपर्छ। त्यो काम म चाँडै नै गर्दैछु। फेरि पनि सुन, तेरी भाउजूलाई तेरै अगाडि मेरी आफ्नी बनाउँछु। त्यही हो मेरो कर्म। बहिनी त छँदैछ, नन्द र भाउजू भएपछि धेरै ठुलो कुरा नगर। भाउजू, तपाईँ यहाँ हुनुहुन्छ? मैले तपाईँलाई कहाँ खोजिनँ भाउजू। हिँड्नुहोस् भाउजू, घर जाउँ। बाबु, अब म त्यो घर जान्न। मैले के पनि गल्ती गरेको छैन बाबु, के पनि गल्ती गरेको छैन। तर पनि हाम्रो गाउँभरि सुन चोरेर भागी बन्नु भएको रहेछ। मेरा आमा र बाबा घर जानु भएको रहेछ। उहाँहरूलाई पनि सुन चोरेर नाटोसँग भागी पो बन्नु भएको रहेछ। त्यो घरमा म तपाईँ र बुवाको अनुहार मात्र हेरेर बसेको थिएँ बाबु। भाउजू, मैले निभाउनु पर्ने कुनै पनि कर्तव्यबाट म पछि हटेको छैन। एउटा छोरा बनेर निभाउनु पर्ने कर्तव्य निभाउने प्रयास गरेको छु। भन्छ नि, कहिलेकाहीँ भगवानबाट पनि गल्ती हुन्छ। म त मान्छे हो, मबाट पनि गल्ती भयो। भाउजू,
मबाट कुनै पनि गल्ती भएको छ भने म माफी चाहन्छु। बाबु उठ्नुहोस् न, के गर्नु भएको तपाईँले? गल्ती तपाईँको होइन बाबु, गल्ती तपाईँको होइन, गल्ती त मेरो भाग्यको हो। तपाईँ पनि मेरो छोरा समान नै हुनुहुन्छ बाबु, तर अरूको सोचाइले गर्दा मात्रै हो। सीताले त रामलाई अग्नि परीक्षा दिनु परेको थियो भने म त एउटा विधवा महिला मात्र हो। मैले सबै ठाउँमा अग्नि परीक्षा दिनुपर्छ। यो हामी जस्ता महिलाहरूको अभागी भाग्य हो। भाउजू तपाईँ अभागी होइन, कहिलेकाहीँ समयले मान्छेलाई यस्तै बनाउँछ। हिँड्नुहोस् भाउजू, घर जाउँ। घरमा बुवा पनि तपाईँलाई हेर्न आतुर हुनुहुन्छ। जाउँ भाउजू। हिँड्नु भाउजू, नहिँड्नु न, हिँड्नु। तिमी सधैँभरि यसरी किन रुन्छौ? नरौ न। तिमीलाई भेट्न भनेर सम्झिने पाउनु लाग्थ्यो। तिमीलाई नदेखेपछि निराश भएर जाऊ। मैले आमा र बाबालाई बाटोमा भेटेको थिएँ। उहाँहरूले मलाई सबै कुरा भन्नुभयो। अहिले त सासूको सबै सुन चोरेर बेपत्ता भइस् भन्दै थियो। हो बाबा, म त्यो घरकी अर्गेली हुँ। कसरी हुन्छ? मलाई त्यो घरबाट निकाल्न खोजेका छन् आमा र नन्द मिलेर। मलाई तिमीप्रति पुरै विश्वास छ। तिमीले त्यस्तो काम त गर्नै सक्दिन।
कागले कान लग्यो भनेर कागकै पछि दकुर्ने मान्छे हुँ र म? तिम्री आमाले तिमीलाई जे भने पनि जसो गरे पनि सङ्घर्ष सङ्घर्ष सङ्घर्ष, खोला नाला भिर पहाड सबै तरेर ती सबैलाई पार गर्न नै जित हो। बाबा, सबैको मन जित्न सकिँदैन भन्थे हो रहेछ। मैले पनि यो घरको सबैको मन जित्न कहाँ सकेर बाबा, कहाँ सके? जिन्दगीमा सबै कुरा भोगिसके। जुन दिनदेखि यो संसारमा मलाई मेरो सुदलले एक्लै छोडेर जानुभयो, त्यही दिनदेखि त्यो त हामी सबैलाई थाहा छ त राजु। नानीलाई भित्र पुर्याइदेऊ अनि तिमी एकपल्ट फेरि यहाँ है, एउटा सल्लाह छ। हुन्छ भाउजू। बाबा, के कुरा हो भन्नुहोस् न। बाबु, ठुलेको बिहे गरियो, 3 वर्ष नपुग्दै नियतिले यस्तो खेल खेल्यो हामीप्रति। म कहिले अस्ताउँछु? म अस्ताउनुभन्दा पहिला तिम्रो बिहे गरेर तिम्रो दुलैको मुख हेर्न पाए हुन्थ्यो बाबु। बाबा, मैले त अहिले यस बारेमा सोचेकै छैन। सोचेको छैनौ भने सोच न त। सोच्दा सोच्दै फेरि ढिलो होला कि कसैलाई मन पराएका छौ तिमीले? छैन बाबा, त्यस्तो छैन। बरु बाबा, एउटा कुरा भन। भन न बाबु। मैले बिहे गरेर ल्याएको केटी सही हुन्छ भने के छ? मेरो र भाउजूको सम्बन्धलाई जसरी अहिले आमा र बहिनीले वचन लगाइरहनु भएको छ, नराम्रो सोचिरहनु भएको छ, त्यस्तै सोची भने। त्यसैले बाबा, मेरो बारेमा बिहेको कुरा गर्नुभन्दा पनि बरु भाउजूलाई पो सम्झाइ बुझाइ एउटा राम्रो केटासँग बिहे गरिदिन पाए हुन्थ्यो भन्ने सोचेको छु। बाबु, तिम्रो विचारलाई त म सेल्युट गर्छु। तिमी जस्ता छोराहरू त हरेक मुलुकमा जन्मिनुपर्छ। बाबा, हजुरले दिनुभएको संस्कार त हो नि। बाबु, बाबा, जुन बाबुआमाले छोरीको खुसीको लागि कहिल्यै अर्को सन्तान पाउने चाहना गरेनौ, आज त्यही सन्तानको आँखामा आँसु देख्दा यो मन छिया छिया भएको छ। अब तिमीले भने पो थाहा पाउनु के कुरा हो छोरी, भन न। छ नि आमा, छोरी भनेको आमाको साथी। जुन घरमा आमा छोरीको सम्बन्ध राम्रो हुन्छ त्यो घरमा सधैँ शान्ति हुन्छ। किन थाहा छ? किनकि छोरी भनेको लक्ष्मी हो। तिमी जस्तो छोरी भएको घरमा नै नानी कहिले पनि अशान्ति हुँदैन, सधैँभरि शान्ति नै शान्ति हुन्छ। नानी, तिमीले आमाले भनेको कुरा 100% सही हो। यस्तो फुल जस्तो छोरी पाउनु भनेको त हाम्रो गौरवको कुरा हो नि। तिमी जस्तो सुशील छोरी पाउनु हामी कति भाग्यमानी भन त। अनि हजुरहरू जस्तो बाबा आमा पाउनु म पनि त कति भाग्यमानी। अब मलाई पनि केही पनि चाहिँदैन। धेरै चिपार नपार न छोरी, तिमी आफै ज्ञानी छौ। मेरो पनि सानो
सानै छँदा बुवामा बित्नुभयो। अनाथ आश्रममा हुर्के बढे, त्यही सिलसिलामा उहाँसँग भेट भयो। उहाँले मलाई आफ्नो श्रीमतीको रूपमा स्वीकार गर्नुभयो। अनि छोरी, उहाँको खुसीको लागि मैले अर्को सन्तान जन्माउने अठोटै गरिनँ। त्यसो नभन न रचना। अब यसकी आमा बितिसकेपछि तिमी कान्छी श्रीमतीको रूपमा घरमा भित्रेर मलाई र छोरीलाई सम्हालिदियौ तिमीले। यो त मेरो अभाग्य हो। ल हेर बाबा आमा अब एक अर्काकै तारिफ गर्न लाग्नु भयो है। ए हजुर, के भयो? के भनौँ रचना, त्यति सुखले हुर्काएकी छोरी कति सुख पाउली भनेको आज छोरीको हालत देखेर हजुर, मैले पनि छोरीको आँखामा आँसु देख्दा यो मनलाई थाम्नै सकिन। कुन दिनमा हामीले हामी छोरीलाई त्यो घरमा दिन पुगेछौँ। हो रचना, जीवनभरि छोरीलाई खुसी दिने हाम्रो इच्छा थियो, तर भाग्यले नै हाम्रो खुसी खोसिदियो। हामीले जसरी भए छोरीलाई त्यहाँबाट यहाँ ल्याउनु पर्छ। हुन्छ हजुर, हुन्छ। बबिता, त्यस्तो के हतार थियो र मलाई यहाँ बोलाकी? हतार नै भएर त बोलाएको नि, नत्र किन बोलाउँथी र? त्यसो भए भनिहाल न त। आमाको खातामा 18 लाख पैसा छ अरे। अहिले यी हेर त 2 लाख तिमीलाई ल्याएको छु। बाँकी पैसा आमालाई मारेपछि मिलाउँला। हो र? आमासँग 18 लाख छ। कतै झुट त बोलेकी होइन नि? मैले तिमीलाई किन झुट बोल्नु र? जबसम्म भाउजूको सम्पत्ति हाम्रो हात पर्दैन नि, तबसम्म यही 2 लाखले तिमी काम चलाऊ न। तिमी पनि मभन्दा बाठी रहेछ। म पनि तिम्रै मान्छे त हो नि। अब म गएर आमालाई चेकमा साइन गराएर लिउँछु, अनि त्यसलाई यही बाटोमा ल्याएर मार्नुपर्छ। सबै कुरा पछि अहिले म लाग्छु। हेलो बाबा। छोरी, त म जतिको सुखी अनि खुसी यो संसारमा कोही छैन भन्दिस् त। तेरो जीवनमा यत्रो वज्रपात भएछ, तर तैँले किन खबर गरिनस्? बाबा, म हजुरहरूलाई मेरो पीडा सुनाएर
हजुरहरूलाई पनि दुखी बनाउन चाहन्न थिएँ। हजुरहरूले कति त्याग र तपस्याले मलाई हुर्काउनु भएको छ त्यो त मलाई मात्र थाहा छ बाबा, मलाई मात्र थाहा छ। हुन त छोरीको लागि पहिलो घर माइती नै हो, तर हजुरहरूले मलाई बिहे गरेर हम्बाएर अरूको घर पठाइसकेपछि उसको लागि त श्रीमानको घर नै प्यारो हुन्छ बाबा। त्यो घरबाट उसको लास नउठेसम्म उसको लागि उसको श्रीमानको घर नै प्यारो हुन्छ बाबा, उसको श्रीमानको घर नै प्यारो हुन्छ। छोरी त्यत्रो पीडा पर्दा म आमालाई त भन्न सक्थ्यौ नि, किन भनेनौ छोरी, किन भनेनौ? आमा, तपाईँ मेरो जन्म दिने आमा नभए पनि मलाई कर्म दिनुभएको छ। त्यो कुरा म कसरी भुल्न सक्छु आमा, कसरी भुल्न सक्छु? तपाईँले मेरो लागि सन्तान पाउने रहरसम्म पनि त्याग गर्नुभयो। म पनि हजुरहरूको असल छोरी बन्ने कोसिसमा थिएँ आमा। मेरो जे जति दुःख पीडा थियो तपाईँहरूलाई केही भनिन, तर पनि हजुरहरूले थाहा पाइहाल्नु भएछ। छोरी जे जस्तो भए पनि बिचमा माइत आऊ है। हुन्छ आमा, हुन्छ छोरी, हुन्छ। हेर न गोपालले के भएछ? जाउँ हिँड। मैले अस्मितालाई घर जाऊ भन्दा किन मसँग रिसाएँ? मैले त केही गरे जस्तो लाग्दैन। मैले त उसलाई झन् सहयोग गर्न पो खोजेको हो। ए गोपाल, के सोचिरहेको? बुढीले छोडेर गएको होला, अझसम्म बिर्सिन सक्नु भएको छैन? भन न भन, के भयो? जाउँ न, म तपाईँको घर जानुहोस् न। आउनु आऊ ल, के गर्नु भएको? छोड्नुहोस् मलाई, जानुहोस् तपाईँ तपाईँको घर, जान्न म तपाईँको घर, गइहाल्नुहोस् यहाँबाट। हजुरले कुरै नबुझिकन जाउँ भन्नुहुन्थेन? अस्मिता भाउजूले सुनचोर हिँडी भनेर गाउँ गाउँ हल्ला छ, त्यो त हजुरलाई थाहा नै होला। हो नि, त्यस्तो बेला त हजुरले सम्झाइ बुझाइ कुरा गर्नु पर्थ्यो नि। एउटा महिलाको हात उसको श्रीमान बाहेक अरू कसैले समात्यो भने त्यो त राम्रो हुँदैन नि। तिमीले भनेको कुरा सही हो, तर तिमी यति सानो मान्छेलाई यस्तो दिमाग कहाँबाट आयो? दिमाग होइन, यो त हामी सबैलाई थाहा भएकै कुरा हो नि, होइन र? हेर गोपाल, कसैको नजिक जानुभन्दा पहिला उसको खुसी केमा छ त्यो हामीले जान्नु एकदम जरुरी छ। सङ्गीता, हाम्रो कलेज जान ढिला भयो, हामी जाउँ है। गयौँ है गोपाल? ल, तिनीहरूले गरेको कुरा पनि मलाई राम्रै लाग्यो। त्यही भएर मैले श्रीमतीको कुरा नबुझ्नाले मलाई श्रीमतीले छोडेर गएकी हो। भेटाउ न भेटाउ, म पनि खुल्दुलीमा छु। तिम्रो त्यो को साथी रहेछ 2 लाख दिएर तिमीले त्यो बेला सहयोग गरे भनेर। अनि आमा, आज म तपाईँलाई यस्तो गिफ्ट दिन्छु नि, यो संसारमा त्यस्तो गिफ्ट कुनै पनि छोरीले दिएको छैन होला। मेरो बुनेले दिएको गिफ्ट मलाई जस्तो पनि स्वीकार्य छ। यो संसारमा मेरी बुने नेप्टी जस्तो त कसैको छोरी पनि त छैन होला नि, अनि आमा पनि छैन होला। होइन नि आमा। आमा, मैले पनि तपाईँ जस्तो आमा कहाँ पाउँछु र? आमा, अनि एउटा कुरा, मेरो साथीलाई यहीँ भेट्न बोलाएको छु, म यहाँ बोलाएर आउँछु, हजुर एकछिन बस्नु ल। आमा, आज तपाईँको अन्तिम दिन हो, अब हेर्दै जानुहोस्। बुने? हजुर आमा। के भयो? किन टोल? म एकछिन बोलाएर आउँछु, यहीँ बस्दै गर्नु ल।
छोरी तिमीले भने तिम्रो साथी आएन? सायद आउँदै होला। कहीँ तिमीले भने साथी ऊ त्यो त होइन? आज अन्तिम दिन मेरो होइन, तेरो हो छोरी। यो कसरी हुन सक्छ? यो किन हुन सक्दैन? बुढाको मन हुन्न, मलाई इच्छा लाग्छ। मेरो रहर उसले पुरा गर्छ, उसको रहर मैले पुरा गर्छु। यो आजको समयको माग हो कि कसो डार्लिङ? ठिक भन्यो। महेन्द्र, के यो साँचो हो? तिम्रो आमाले उहाँसँग भएको पैसा सबै मेरो नाममा गरिदिन्छु भन्नुभएको छ। त्यसैले त म उहाँलाई माया गर्छु। आज तेरो अन्तिम दिन हो। आज तँलाई कसैले नि बचाउन सक्दैन। आमा